नमस्कार, म त्रिभुवन ढकाल, वरिष्ठ माध्यमिक विद्यालय तारुङ। हजुर समक्ष विद्यार्थी एवं साहित्यकारहरू बिचमा भेटवार्ता गराउने सिलसिलामा आज भर्चुअल रूपमा हामी समक्ष उपस्थित हुनुहुन्छ साहित्यकार, कवि, बाल साहित्य सृजक शङ्खदेव ढकाल। शङ्खदेव ढकालसँग आज हाम्रा तारुङ स्कुलका नानीहरूले साक्षात् रूपमा वार्ता गरेर उहाँहरूको नानीहरूको आफ्नो जिज्ञासाबाट सन्तुष्टि प्राप्त गर्न गइरहनु भएको छ। यस वार्तामा सहभागी हुने तादुङ विद्यालयका विद्यार्थीहरू हुनुहुन्छ दीक्षा छेत्री, लाजिम तामाङ, अनिशा विश्वकर्मा, प्रिन्स कुमार र साहिल सुब्बा। यी पाँचजना विद्यार्थीहरूले शङ्खदेव ढकालसँग प्रश्न उत्तरको सिलसिलामा केही जान्ने अथवा सिक्ने विचार गरेका छन् भने यी साथीहरू विद्यार्थीहरूका साथीहरू सम्पूर्ण साथीहरू पनि अनलाइन जोडिनु भएको छ। त अब म सर्वप्रथम शङ्खदेव ढकालको छोटो परिचय तपाईँहरू समक्ष राख्न गइरहेको छु। उहाँको जन्म सेन्ट्रल पूर्व सिक्किममा भएको हो। उहाँलाई कवि, लेखक, उपन्यासकार, बाल साहित्य सर्जकको रूपमा चिनिन्छ। पेसागत रूपमा उहाँ अहिले मुख्यमन्त्री सिक्किम सरकारका सचिवहरूको रूपमा रहनु भएको छ। उहाँको साहित्यिक गतिविधिको कुरा गर्नु हो भने निकै अघिदेखि साहित्यको सेवा गर्दै आउनु भएको हो। तर पनि मैले केही उहाँका प्रकाशित कृतिहरूलाई मात्रै यहाँ राखेको छु र त्यसमध्ये उखान, लोक प्रचलित कथनका व्याख्यानहरू भनेर उहाँले प्रकाशित गर्नुभएको छ। तपाईँहरूले यहाँनिर देख्नु हुँदैछ। त्यस्तै प्रकारले झारलङ्गी भन्ने एउटा खण्डकाव्य पनि उहाँले प्रकाशित गर्नुभएको छ। मैले तपाईँहरू समक्ष किताबको आवरण यहाँ देखाउने कोसिस गरेको छु। त्यस्तै प्रकारले कालो घारी भन्ने सिक्किमको एउटा ऐतिहासिक तथ्यलाई मध्यनजर गरेर ऐतिहासिक एउटा उपन्यास लेख्नु भएको छ, जुन उपन्यासको आवरण पनि तपाईँहरूलाई मैले देखाउने कोसिस गरिरहेको छु। र त्यस्तै प्रकारले अलौकिक मिलन भनेर गोर्खा फौजीहरू को व्यथालाई, उहाँको कथालाई समेटेर गोर्खा फौजी उपन्यास लेख्नु भएको छ, जसको आवरण पनि तपाईँहरू यहाँ देखिरहनु भएको छ। यस्तै प्रकारले उहाँले बाल सुधा सागर भन्ने एउटा कथा, छोटा छोटा कथाहरूको एउटा सङ्ग्रह पनि प्रकाशित गर्नुभएको छ, जुन सङ्ग्रहबाट उहाँले साहित्य अकादमी पुरस्कार पनि प्राप्त गर्नुभयो। यसरी नै उहाँको अर्को एउटा उपन्यास पनि प्रकाशित भएको छ, जुन उपन्यासको नाम हो किरायको कोख, जसको आवरण म तपाईँलाई यहाँ देखाउन खोजिरहेको छु। यो किरायको कोख भुटानका नेपालीहरूले त्यहाँबाट खेदिनु परेको र विभिन्न दुःख झेल्नु परेको दर्द यहाँ यस किरायको कोखमा उपन्यासकारले समावेश गर्नुभएको छ, त्यसलाई पृष्ठभूमि बनाउनु भएको छ। र यो उपन्यास पढ्दा तपाईँलाई यसको मर्म, उनीहरूले भोग्नु परेको मर्म थाहा हुन्छ। र यो उपन्यास एकछिन बसेर पढ्नु पर्यो भनेर तपाईँ बस्नुभयो भने यसलाई नसिध्याइकन तपाईँ छोड्नुहुन्न। यस्तो मार्मिक व्यथालाई यस उपन्यासमा शङ्खदेव ढकालले व्यक्त गर्नुभएको छ। यी त भए शङ्खदेव ढकालका केही कृतिहरू र पुरस्कारहरू। यहाँ साहित्य अकादमी पुरस्कार मात्रै देखाइएको छ, तर विभिन्न अन्य पुरस्कारहरू पनि उहाँले ग्रहण गर्नुभएको छ। विभिन्न सङ्घ संस्थाहरूबाट उहाँ अभिनन्दित हुनुभएको छ, सम्मान ग्रहण गर्नुभएको छ। उहाँको साहित्यको कदर गर्दै उहाँको साहित्यिक योगदानको कदर सम्पूर्ण नेपाली जगतमा भइरहेको छ। अब यहाँदेखि उताको कार्यक्रम शङ्खदेव ढकाल समूहका विद्यार्थीहरू स्वयंले अघि बढाएर लानुहुनेछ र 5 जना विद्यार्थीले यो कार्यक्रम सञ्चालन गर्नुहुन्छ भने अन्य समस्त कक्षा 12 का विद्यार्थीहरू यस कार्यक्रमबाट फाइदा उठाइरहनु भएको छ। नमस्कार, हामी तादुङ विद्यालय परिवारको पक्षबाट हजुरलाई स्वागत जनाउँछौँ। म दीक्षा छेत्री र मेरा मित्रहरू लाजिम तामाङ, अनिशा विश्वकर्मा, प्रिन्स शाह र साहिल सुब्बा हजुर समक्ष प्रश्न उत्तरका माध्यमद्वारा केही जान्ने वा सिक्ने प्रयास गरिरहेका छौँ। भुल भए क्षमा चाहन्छौँ। हाम्रो पहिलो प्रश्न छ, हजुरको पहिलो रचना प्रकाशित हुँदा हजुरलाई कस्तो अनुभव भयो? त्यस्तो मलाई केही भएन। मैले बाउ बराजुकोबाट सुनेको कथाहरूलाई त्यसलाई निचोड गरेर त्यसलाई
लिए, त्यसलाई तथ्याङ्कमा हाले। अन्त दिल्ली जस्तो ठाउँमाबाट चाहिँ कुनै पनि नेपालीको पत्र पत्रिका निकालियो भने सारा भारतमा र नेपालमा र हाम्रो गोर्खा फौजीहरू जो हङकङमा छन्, ब्रुनाईमा छन्, इङ्ल्यान्डमा छन्, तिनीहरूको लागि पनि हुन्छ भनेर मैले त्यहाँबाट कोसिस गरेको थिएँ। साहित्य सृजनाप्रति हजुर कहिले अनि कसरी प्रेरित हुनुभयो, कृपया बताइदिनुहुन्छ भन्ने आशा राख्दछौ। साहित्य भन्ने कुरो चाहिँ यस्तो हुन्छ, साहित्य चाहिँ कथनबाट सुरु हुन्छ। जब हामी बोल्छौँ, बात गर्छौँ, तपाईँले आज जुन कार्यक्रम गर्नुहुँदैछ यो नै तपाईँको यो एउटा जिज्ञासा हो। यो जिज्ञासाबाट पनि साहित्यको उत्पन्न हुन्छ र साहित्य एउटा लोक साहित्य हुन्छ, लोक भाषा हुन्छ, अर्को कथित भाषा हुन्छ, एउटा लिखित भाषा हुन्छ जो हामी कथित भाषा र लिखित भाषामा छुट्याउँछौँ। जुन प्रकारले हामी लेख्छौँ त्यो प्रकारले हामी बोल्दैनौँ, जुन प्रकारले बोल्छौँ त्यो प्रकारले लेख्दैनौँ। र लोक साहित्य जुन गाउँको भाषा छ, गाउँको भाका छ, गाउँको वर्णन गरिएको छ, तीहरूमा त्यस्तो प्रकारले हामीले प्रेरणा पाइन्छौँ। हाम्रो वातावरण जुन सेन्ट्रल पाण्डम क्षेत्रको वातावरणले मलाई सृजना गरेको जस्तो लाग्छ। मेरा स्कुलका शिक्षकहरूबाट प्रेरणा पाएँ मैले। हजुर, सबैले भन्छन् अहिले हामी विद्यार्थी वर्गमा कथा, कविता आदि पढ्ने गर्दैनौँ। के कारणले यस्तो कमजोरी देखा के गर्न सकिन्छ? यदि कुनै पनि वस्तु रुचिकार छैन भने तपाईँले लिनुहुन्न। तपाईँले लुगा किन्दाखेरि पनि छानेर लिनुहुन्छ। मान्छेले भन्छन् त्यो भनेको कुरामा विश्वास गर्नु हुँदैन। तर तपाईँहरूले अहिले किताबै प्रति पढ्नुपर्छ भन्ने कुरो छैन नि। तपाईँले कविता फेसबुकमा पढ्नुहुन्छ, तपाईँले युट्युबबाट पढ्नुहुन्छ, तपाईँले अहिले अनलाइन पढ्नुहुन्छ, तपाईँले डाउनलोड पनि गर्न सक्नुहुन्छ। कि पुस्तकै ल्याएर घरमा पढ्नुपर्छ भने आजको जमानामा यो कुरै होइन। र तपाईँहरूले आजको इन्टरनेटको जमानामा तपाईँहरूले साहित्यकारहरूको कृतिहरू तपाईँहरूले वेबसाइटमा पढ्न सक्नु। मलाई लाग्छ विद्यार्थीहरूले पढ्दैछन् र उनीहरूलाई अझै हौसला दिनुपर्छ। उनीहरूले आजकलको आधुनिक युगद्वारा यी हाम्रा पुस्तकहरू अर्थात् हाम्रा यी लेख कविताहरू जति फेसबुकहरूतिर पनि कविता आउँछन्, तपाईँको किताबहरू पनि आउँछन्, एमाजोनमा पाउँछ किताब, तपाईँहरूले त्यहाँबाट लिन सक्नुहुन्छ। वेबसाइटहरूमा पनि किताब पाइन्छ। यो मलाई त्यति विश्वास लाग्दैन आजकलको केटाकेटीले पढ्दैनन् भन्ने। आजकलको केटाकेटी मेहनती छन्, राम्रो मार्क्स ल्याउँछन्, उद्यमी छन्, गतिशील छन्। र मलाई यो एउटा दुईवटा होला। अब तपाईँको सबै मकै त उम्रिँदैन, खल्ट्या हुन्छ। अन्त त्यो खल्ट्या भएको ठाउँमा सबै खल्ट्या छ भन्न राम्रो लाग्दैन मलाई। र विद्यार्थीहरूलाई अलिकति त्यस्तो भन्नुभन्दा चाहिँ बरु विद्यार्थीहरूलाई पढ्ने प्रेरणा र हामीले राम्रो राम्रो लेख कविताहरू लेख्यौँ र उच्च कोटिको छ भने त जसलाई पढौँ लागोस्, पढ्दा पढ्दा अझै पढ्न मन लागोस्। हो, त्यो चाहिँ हामीलाई मनमा आउनुपर्छ। योभन्दा पनि कुरो तपाईँहरू नेपालीको विद्यार्थीहरूलाई त म के भन्न चाहन्छु भने अब नयाँ शिक्षा नीति आउँदैछ भारत सरकारको। भारत सरकारको शिक्षा नीति, नयाँ शिक्षा नीतिमा चाहिँ अब क्लास 5औं कक्षासम्म तपाईँहरूले नेपालीमा पढ्नुपर्छ। हाम्रो आउने सन्तानहरूले यहाँ सिक्किम, दार्जिलिङ, आसाम कहाँ जहाँ नेपाली बाहुल्य क्षेत्र छ नेपालीमा पढ्नुपर्छ। र नेपालीका पुस्तकहरूको त्यतिखेर खपत हुन्छ। नेपालीका पढ्ने विद्यार्थीहरूले रोजगारको अवसरहरू, शिक्षक शिक्षिकाहरू, कमेन्ट्री बनाउने, ट्रान्सलेटरहरू हुने मौका पाउँछन्। र अब तपाईँहरू अहिले क्लास 12 मा हुनुहुन्छ, कलेजमा तपाईँले अवश्य नेपाली लिनुहोस्, अनर्स गरेर लिनुहोस्, मेहनत गर्नुहोस्। मेहनत गरे पनि तपाईँले अनर्स लिन सक्नुहुन्छ। त्यहाँदेखि तपाईँले पोस्ट ग्रेजुएट गर्नुभयो, नेट गर्नुभयो भने कलेजमा प्रोफेसर हुन सक्नुहुन्छ। अब नयाँ शिक्षा नीतिले गर्दाखेरि 5औं श्रेणीसम्म तपाईँहरूले नेपालीमा पढ्नु पर्दाखेरि नेपालीमा पढ्ने जागृति, उत्साह, उमङ्ग त्यसै बढेर जान्छ। मलाई ठुलो विश्वास लागेको छ। र यो ग्रुप जुन स्कुल स्टुडेन्ट छ, क्लास 12 को स्टुडेन्टहरू छ, यिनीहरूले ग्रेजुएसन गर्दाखेरि ठिक्कै नयाँ शिक्षा नीति लाग्छ। कस्तो भाग्यमानी। बाल साहित्यमाथि हजुरको ठुलो योगदान छ भन्ने हामीले सुनेका छौँ। कतै आकर्षक बाल साहित्यको कमीले हाम्रो नेपाली भाषाप्रतिको रुचि हराएको त होइन? हजुर के भन्नुहुन्छ यसमा? बाल साहित्य अब यस्तो छ, बाल साहित्य भन्दाखेरि चाहिँ अब केलाई भन्ने बाल साहित्य? अब यति पानी गेगे रानी, यति पानी गेगे रानी भन्दै चुर्लुमा पानी गेगे रानी, त्यहाँदेखि त्यो नानी चुर्लुमा डुबेपछि उता छैन। नानी पौडी खेल नानी, तरेर आऊ नानी भन्ने छैन। अन्त हाम्रो नर्सरी राइममा जुन अब छ हाम्रो
ची मुसीले खायो धान, काठ बिरालाको कान, त्यो पनि साहित्य हो। र नेपाली साहित्य बाल साहित्यमा मैले बाल सुधा सागर भन्ने एउटा 16वटाको कथा लेखेको छु। त्यसमा चाहिँ उत्कृष्ट कथाहरू छन् जसले ज्ञान दिन्छ नानीहरूलाई, किशोर अवस्थासम्म ज्ञान दिन्छ। प्यारेन्ट्सहरूलाई नानीहरूले कथा भन्नुहोस् न, आमा बुबा कथा भन्नुहोस् न भन्छन्। आमा बुबाहरूले पनि त्यो पढेर नानीहरूलाई कथा भन्नुपर्छ। र हामीले शिक्षा चाहिँ के छ भनेदेखि हामीले प्राइम टाइम जुन दिउँसोको छ हामी स्कुलमा निकाल्छौँ, साथीहरूसँग निकाल्छौँ, टिचरहरूसँग टाइम निकाल्छौँ। र अरू बेला हामी सुत्दा बस्दा छुट्टीमा सबै हामी बाबुआमासँग हुन्छौँ। त्यतिखेर हाम्रो बाबुआमाहरूको पनि उहाँहरूको पनि जिम्मेवारी हुन्छ कि नानीहरूको माथि जिम्मेवारी उहाँहरूको पनि बराबरी हुन्छ। र तपाईँहरूले बाबाआमाहरूले भनेको कुराहरूलाई ध्यानमा राखेर उहाँहरूले सुनाएका कुराहरूलाई, उनीहरूले भनेका कुराहरूलाई अन्धा रूढिवादी नभनेर पुरानो कुरा नगर्नुहोस्, उहिलेका कुरा नगर्नुहोस्, नभन्नुहोस्। जबसम्म जबसम्म हामी अगाडि हेर्दैनौँ, जब हाम्रो पछाडिको इतिहास छैन भने हामी अगाडि जान सक्दैनौँ। त्यस उसले गर्दाखेरि हाम्रो पछाडिको इतिहास डह्रो छ। हाम्रो उहिलेका कथाहरू, उहिलेका कुराहरू अहिले नानीहरूलाई के हाम्रो टाइममा हामी यसरी गर्थ्यौँ, यहाँबाट यसरी दुःख गर्थ्यौँ, यसो गर्थ्यौँ, उसो गर्थ्यौँ भनेर केटाकेटीलाई भन्यो भने यो बुढाहरूको कुरा, उहिलेको कुरा भन्छ। त्यसमा ज्ञान लुकेको छ, त्यसमा ज्ञान छ। त्यस्ता पहिला तपाईँले कसरी गर्नुभयो, कसरी हिँडेर जानुहुन्थ्यो, कसरी बजार जानुहुन्थ्यो, कसरी सौदा गर्नुहुन्थ्यो, कसरी सागसब्जी बेच्नुहुन्थ्यो, कसरी ल्याउनुहुन्थ्यो, कसरी पढ्नुभयो, स्कुलमा शिक्षकहरू कति थिए, पाठ्य पुस्तक कति थिए, कसरी पढ्नुभयो, कसरी तपाईँले यो दुःख गरेर यो स्थितिमा आउनुभयो भनेर चाहिँ नानीहरूले बाबाआमाहरूकोबाट सिक्नुपर्छ। र हामीले जब बाबाआमाका कुरा सुन्दैनौँ बसेर भनेदेखि हामी एउटै कमरामा गएर ठस्सै बसिरह्यौँ, हामी भयौँ भने एकलकाटे हुन्छौँ। हाम्रो समाजमा पनि हामी आउन सक्दैनौँ। बाल साहित्यमा भारत सरकारको यो एकाडेमी पुरस्कार, साहित्य एकाडेमी पुरस्कारले मलाई सम्मानित गर्यो। र त्यसमा राम्रो राम्रो कथाहरू छन्। ती कथाहरू तपाईँहरूले पढ्नुभयो भने तपाईँहरूलाई पनि ज्ञान हुन्छ। र त्यो किताब के अरे म उपलब्ध गराइदिन्छु सरलाई। कुनै दिन क्लासमा सरहरू छुट्टीमा हुन्छ, कोही बेला क्लास लाग्दैन, त्यो टाइममा चाहिँ नभएदेखि वेबिनारमा तपाईँहरू स्टुडेन्ट मिलेर एउटा कथा भन्ने, एउटा पाठ्य पुस्तक पढ्ने, पढेको भन्दा सुनेकोले राम्रो ज्ञान आउँछ। र पढ्दै पनि सुन्दै गऱ्यो भने झन् भित्र जान्छ। त्यसले गर्दाखेरि मनभित्र कुरालाई राख्नु र त्यसलाई पछि गएर हातले लेख्नु चाहिँ मनभित्र हाम्रो ब्याक अफ माइन्डमा हाम्रो राख्नुको लागि चाहिँ यो कुराहरूको आवश्यकता छ। तपाईँहरूलाई म त्यही भन्न चाहन्छु। सर, भनिन्छ अहिले शुद्ध नेपाली भाषाको प्रयोगमा कमी आएको छ। साना ठुला सबैमा लिङ्ग, वचन, क्रिया आदिको शुद्ध प्रयोगमा पनि कमी देखिन्छ। जस्तै बाबु आयो, आमा पनि आयो। कहाँ अनि के को कमीले यसरी भाषा अशुद्धिकरणतिर जाँदैछ होला? अब के गर्ने? अब नानी, अघि तपाईँले समस्या भन्नुभयो, समस्या कहीँ पनि छैन। समस्या आफ्नो मनभित्रबाट आउँछ। समस्या म यो कुरो जान्दिनँ भन्नु चाहिँ आफूमाथि शरम मान्नुपर्ने कुरा हो। झन् मैले आमाले बोलेको भाषा, आमालाई मेरी आमा यस्ती उस्ती भन्नु जस्तै हो। त्यसरी मेरो सिक्किम यस्तो नराम्रो, भारत माता नराम्रो भन्नु जस्तै नेपाली भाषा, मातृभाषालाई पनि म जान्दिनँ भन्नु चाहिँ बहुत मूर्खता हुन जान्छ। यस्तो कहिले नभन्नु कसैले पनि। यसले गर्दाखेरि हामीले हाम्रो समाज, संस्कृति र भाषालाई तिरस्कार गर्यौँ भने हामी कहिले अगाडि बढ्न सक्दैनौँ। हाम्रो अस्तित्व नै मातृभाषामा रहेको हुन्छ। हामी कुरा साँच्चै बुझ्छौँ, सपनामा पनि हामी मातृभाषामै सपना देख्छौँ भने अब अर्को कुरा तपाईँले बाबा आयो, आमा गयो, आयो त्यस्तोहरू भन्ने जुन कुरा छ, लेख्दाखेरि भाषाको शुद्धता हुनुपर्छ। बोल्दाखेरि तपाईँले कथित भाषामा तपाईँले यो व्याकरणको, लिङ्गको तपाईँले ध्यान नदिँदा पनि हुन्छ। ध्यान दिनुपर्छ जति सक्दो। तर अहिले अब नेपाली विद्यार्थीहरू, नेपाली पढ्ने विद्यार्थीहरूले त्यस्तो भन्दैनन्। तपाईँहरूले 11-12मा भाषा लिनुभयो, तपाईँहरूकोबाट यस्तो गल्ती हुँदैन। एक दिन के भएछ भने काग र कल्चुडोको कथा भन्छु म तपाईँहरूलाई नि। कागले माथि आकाशबाट यसो हेरेछ अरे, हाँस चाहिँ पौडी खेल्दैछ, तल पौडी खेल्दैछ। म पनि पौडी खेल्नु पर्यो, कति मजाले, यस्तो गर्मी छ, म चाहिँ काग काग गर्दै बाहिर हड्डी खाँदै बाहिर बस्नुपर्छ, घुम्नुपर्छ। उता मजाले त्यहाँ माछा खाँदै बसिरहेको छ, म पनि पौडी खेल्नु पर्यो भने तल झरेछ। तल झरिसकेपछि चाहिँ मलाई पौडी सिकाइदेऊ न हाँस राजा भनेर भन्दाखेरि हाँसले भन्नुभएछ, तिम्रो सक्दैनौ, तिम्रो पन्जामा यस्तो जाली छैन ताकि तिमी पौडिन सक्छौ। त्यस उसले गर्दाखेरि तिमी
पौडिन सक्दैनौ भन्दाखेरि मलाई सिका कि सिका भन्ने। अब कागले ठुङ्छ भनेर डरले चाहिँ त्यो हाँसले भने चाहिँ लु त आऊ भनेर 15 दिन 20 दिन महिना दिनसम्म त्यो तर्नु जानेन, किनभने त्यो उसको पन्जामा जाली छैन। जाली नभएपछि उसको त्यो ख्याउनु सक्दैन र अगाडि बढ्नु सक्दैन। पानी पछाडि फ्याँक्यो भने अगाडि बढ्नु सक्छ। त्यसले गर्दाखेरि त हेत यो बेकारको अल्छी लाग्दो रहेछ हौ भनेर चाहिँ त्यो काग काग गरेर कराउने त्यो चाहिँ के गरेछ भने त्यहाँबाट हिँडेछ गएछ। त्यहाँबाट अब गएपछि आफ्नो उड्नु पनि बिर्सेछ। उड्नु पनि बिर्सेर चाहिँ त्यो कलचुडो भएछ। बुझ्नुभयो? कलचुडो भनेको एउटा चरा हुन्छ, अलिक निलो निलो काग जस्तै हुन्छ, निलो निलो हुन्छ। त्यो चाहिँ के भएको भने पानीमा त्यो कागको त्यो प्वाख पखालेर निलो निलो काग सफा भएको। त्यहाँदेखि त्यो चाहिँ तपाईँले कहाँ पाउनुहुन्छ भने खोल्सा खाल्सीतिर पाउनुहुन्छ। सरलाई सोध्नु, खोल्सा खाल्सीतिर तपाईँले कल्चुडो पाउनुहुन्छ। घरमा सोध्नु कल्चुडो कस्तो हुन्छ। त्यो न बेसी उड्नु सक्छ, न हिँड्नु सक्छ, न काग जस्तो कराउनु सक्छ, न हाँस जस्तो कराउनु सक्छ। र त्यसले गर्दाखेरि जसले एउटा बाटो पहिलाएर एकपट्टि लागेर हिँडेकै अब नेपाली भाषा प्रति तपाईँलाई लगन भयो। क्लास 11 12 मा तपाईँले नेपाली लिनु भएपछि तपाईँले स्कुल कलेजमा पनि लिनुहुन्छ भनेपछि लगन त हो। अब तपाईँको बालुवा बनाउँदाखेरि बालुवा बनाउने फ्याक्ट्री छैन, तर पानी जस्तो नरम चिजले तपाईँको ढुङ्गा ढुङ्गा ठोकाइदिएर बालुवा निस्किन्छ भने हामी मानव जाति हामीलाई यत्रो बुद्धि विज्ञान दिएको छ, हामी त केही पनि गर्न सक्छौँ। त्यसैले गर्दा तिमीहरूकोमा क्षमता छ, तिमीहरूले गर्न सक्छौ। तिमीहरूले आजैदेखि यो शिवराज शर्माको नेपाली पूर्वाञ्चल नेपाली साहित्यको पूर्वाञ्चलको त्यो ग्रामर पढ्नु। यस्तो यो भाषा बिग्रियो भनेर हामीले चिन्ता गर्नु पर्दैन। भाषा सपार्ने पनि मान्छे उत्तिकै छन्, बिगार्ने कम्ती होला, सपार्ने पनि झन् उत्तिकै छन्। तपाईँहरू जस्तो आएर सप्रिन्छ। अब एउटा दोडाले त्यसो भन्दै भन्दै हाम्रो भाषा बिग्रेर जाने कुरा होइन। र मलाई लाग्छ हाम्रो कथित भाषामा कतिवटा त्रुटिहरू होलान्, अरू भाषाका शब्दहरू आए होलान्, अरू भाषाको अरूले बोले जस्तो हामीले पनि बोल्यौँ होला। त्यसले गर्दाखेरि हामीले गलत बोल्दैछौँ, त्यसलाई हामीले सुधार गर्नुपर्छ। हजुरले नेपाली साहित्य सृजनामा ठूलो भूमिका निभाउनु भएको कुरा शिक्षक शिक्षिकाबाट सुनेका छौँ। हजुरले झारलाङ्गे, किरायको कोक, उखान जस्ता कृतिहरूको योगदान दिएर साहित्यलाई धेरै धनी पार्नु भएको छ। हजुरको सबैभन्दा मनले खाएको वा आफूलाई सन्तुष्टि दिने कृति कुन हो जान्न सकिन्छ? जस्तो प्रकारले आफ्नी आमाले छोराछोरीलाई छुट्याउँदैनन्, एकजनालाई काखमा त्यही स्तनपान गरेर वक्षस्थलको स्तनपान गरेर सबै नानीहरू एकै प्रकारले देख्छिन्। आमाको नजरबाट जुन प्रकारले एकै नजरले हेरिन्छ, मैले सृजना गरेका पुस्तकहरू पनि म एकै नजरले हेर्छु। त्यति नै प्रिय छन्, त्यति नै उत्कृष्ट छन्, त्यति नै पठनीय छन्, त्यति नै मेरो लागि प्रिय छन्। हजुरले लेख्नु भएको एउटा कृति छ कालोबारी भन्ने। हजुरलाई त्यो कृति लेख्न केले प्रोत्साहित गर्यो कि हामी जान्न सक्छौँ? कालोबारी भनेको चाहिँ एउटा मैले पश्चिम सिक्किमको एउटा परिवारको बारेमा लेखेको छु र पूर्व सिक्किमको एउटा परिवारको बारेमा लेखेको छु। त्यो जमानामा ब्रिटिसको राजमा कसरी चाहिँ हाम्रा पुर्खाले मेहनत गरेर दुःख गरेर कालोबारी यहाँदेखि याटुङसम्म बोकेर लगेर बिना ज्याला आफ्नो खाएर कसरी गरेर चाहिँ हामीलाई आज सिक्किममा यो जग्गामा पुर्याए। आज तपाईँहरू हामीलाई वेबिनार, हाम्रा बाजे बराजु हाम्रो सेकेन्ड जेनेरेसन अगाडिको सेकेन्ड जेनेरेसनले कालोबारी बोकेको, बुझ्नु भएन? 1914 देखि 1947 सम्म तपाईँको यो जेनेरेसन, तपाईँको पिताजीको जेनेरेसन, मेरो जेनेरेसन र मेरो छोराछोरीको जेनेरेसनले चाहिँ यो थाहा छैन कि यो कस्तो कष्ट, पीर, मार्का, वेदना, असहाय, त्यतिखेर कालो ज्वरो, औले ज्वरो, दादुरा, खटिरा, मासी, चुर्ना पर्थ्यो, जुम्रा पर्थ्यो, चुर्ना, जुम्रा, जुका, यी सबै भोगेर चाहिँ आज हामीलाई चाहिँ यो जग्गामा हाम्रा पुर्खाहरूले ल्याइदिए र हाम्रा पुर्खाले गरेको उन्नति, सक्षमता, उद्यमिता, खेत बिराएर बारी बिराएर घर बनाएर आफू इस्टाब्लिस भएर गाई पालेर अन्न बाली उब्काएर हाम्रा बाउहरूलाई पढाए, बाउहरूले हामीलाई पढाए, हामीले नानीहरूलाई पढाउँदैछौँ। यसको चाहिँ के छ भने चाहिँ यो चाहिँ हाम्रो नानीहरूले जानुन्, हाम्रो समाजले जानोस् हाम्रा पुर्खाहरूले कुन प्रकारले उन्नति गरेका रहेछन्, काम गरेका रहेछन्, कसरी मेहनत गरेका रहेछन् भन्ने जानकारीको लागि यो लेखिएको। यो एउटा कष्टदायक
यो यो चाहिँ सिस्टमलाई भनेको कुनै जाति विशेषलाई भनेको होइन। त्यतिखेर भारतमा यस्तै लगान भन्ने तिमीहरूले हेर्यौ होला पिक्चर, आमिर खानको लगान पिक्चर। लगान पिक्चरमा जुन प्रकारको थियो लगानी, अघि मैले तपाईँले झारलाङ्गी भन्नु भएन, त्यो झारलाङ्गी चाहिँ लगान जस्तै हो। झारलाङ्गी भनेको झारा भनेको ट्याक्स भनेको, कर भनेको, झारा भनेको, लाङ्गी भनेको लगानी भनेको ट्याक्स लगाउने भनेको। यो ट्याक्स लगाउँथ्यो, 1 रुपियाँ धुरीको खजाना सरकारमा बुझाउँथ्यो, 5 रुपियाँ उनीहरूले ठिकादारहरूले खान्थे। हो यो प्रकारको यो इतिहास र तथ्याङ्कको आधारमा मैले उपन्यासमा लेखेको, किनभने मेरोमा डेट छैन कुन दिन के भयो भनेर, तर कथा चाहिँ मलाई याद छ, मेरा पुर्खाहरूले भनेको कथा याद छ। मैले कमसे कम 6 साल 7 साल लगाएँ सिक्किमको गाउँ गाउँमा 80 देखि उँभोका बाहरू जसले कालो भारी बोके उनीहरूसँग गएर कुरा गरेँ, बसेँ, गफ गरेँ, उहाँहरूसँग वार्तालाप गरेँ, कसरी जानुभयो, के खानुभयो, के ल्याउनु भयो। हो यसरी मैले कालो भारीको त्यहाँ त्यतिखेरको जीवनको व्यथा र त्यतिखेरको दुर्दशा जुन थियो त्यसमाथि मैले लेखेको हुँ। यो एकदमै मार्मिक छ। तपाईँले किरायको कोख पनि पढ्नुहोस्, कालो भारी पनि पढ्नुहोस्। कालो भारी म तपाईँहरूलाई सरलाई दिन्छु, सरले कालो भारीको 5 पेज डेली पढेर सुनाउनु भयो भनेदेखि तपाईँको सकिन्छ। अनि स्टुडेन्टहरूले पनि पढेर सुनाउने, हामीलाई त के गर्थ्यो भने डिक्टेसन हुन्थ्यो, अन्त स्टुडेन्टहरूले अगाडि आएर पढ्नु पर्थ्यो एक प्याराग्राफ, त्यहाँदेखि सरले एक्सप्लेन गरिदिनुहुन्थ्यो। त्यस्तै अब तपाईँहरूको त झन् न्यू टेक्निक, नयाँ प्रकारले तपाईँहरूको सरहरूले पढाउनुहुन्छ। तपाईँहरू पहिला त हाम्रो सरहरू ट्रेनिङ गरेको हुँदैन थिए, यति हुँदैन थिए, तर उनीहरू चाहिँ खोज गरेर पडताल गरेर महाभारतका कथा भन्थे हामीलाई पञ्चरत्नका कथा भन्थे, हामीलाई गीताका उपदेशहरू दिन्थे। त्यस्तो प्रकारको हाम्रा शिक्षक शिक्षिकाहरू थिए। अङ्ग्रेजी नपढे पनि अङ्ग्रेजी दोहोरो बोल्न सक्ने उनीहरूकोमा क्षमता थियो, तर उनीहरूले आफै कोसिस गरेर गरेको। र अहिले चाहिँ हामीले हाम्रो भाषालाई चाहिँ एकदमै प्रिय बनाएर, हाम्रो आत्माको भाषा बनाएर, म नेपालीमा कमजोर छुइनँ, आज म कमजोर छु भने कमजोरै भइबस्छ, त्यसले कहिले अगाडि बढ्न सक्दैन। म जान्दछु भन्ने आफ्नो मनमा म के गर्न सक्दिनँ जीवनमा भन्ने आफ्नो मनमा छ भने तपाईँहरूले गर्न सक्नुहुन्छ। धेरै धेरै धन्यवाद हजुरलाई। हामी अवश्य पढ्नेछौँ हजुरका रचना कृतिहरू। हजुरले नेपाली लोक साहित्यमाथि आफ्नो विचार राखिदिनुहुन्छ भन्ने हामी आशा राख्दछौँ। लोक साहित्य भनेको चाहिँ तपाईँको यो हाम्रो दिमागमा कुटकुटमा भरिएको हुन्छ। लोकबाटै उत्पन्न भएको भाषालाई लोक साहित्य भनिन्छ। झ्याउरे भन्ने झ्याउरे गीत भन्छ नि, तर त्यो झ्याउ यो रुखको झ्याउ होइन, समाजको झन्कारलाई झ्याउरे भन्छ, लोकको झन्कारलाई झ्याउरे भन्छ। झन्कार शब्दबाट झ्याउरे भन्छ। हाम्रो जुन जस्तो झ्याउरे गीतहरू छन्, लोक कथाहरू छन्, लोक साहित्य जस्तो तपाईँको उखानहरू छन्, तुक्काहरू छन्, यो चाहिँ हाम्रो फिजिक्सको फर्मुला, ओम्स ल, बोयल्स ल तपाईँले पढ्यो होला नि, होइन? त्यो केमिस्ट्रीमा कम्बसन अफ फ्युल्सहरू पढ्यो होला, होइन? ती फर्मुला जस्तै हो हाम्रो उखानहरू। जति भाँडो उति चुबुरको, खाउँ भने दिनभरिको शिकार नखाउँ भने कान्छा बाउको अनुहार, त्यो छ। हाम्रो खेती किसानबाट आएको छ। हाम्रो जति पनि उखानहरू छन्, उखानहरू जति हाम्रो समाजमा उखानहरू छन्, नानीहरूका कथा छन्, कविता छन्, तीहरू चाहिँ तपाईँहरूको हाम्रो गाउँबाट आएको छ। अब घरमा बिरालो हुन्छ, कुकुर हुन्छ, म्याउ म्याउ बिरालो यतातिर आऊ, तेरो नाना काटिसक्यो मुसामारी खाऊ, हो यस्ता बाल गीतहरूबाट साहित्य सिर्जना हुन्छ। र लोक साहित्य भनेको चाहिँ के भनेको चाहिँ गाउँमा उसमा बोल्ने, भन्या जस्तो गर्या जस्तो त्यो साहित्य जो चाहिँ लोकमा प्रचलित भएको भाषालाई लोक साहित्य भनिन्छ। अन्त लोक साहित्यमा उखानको बहुत ठुलो महत्त्व छ। उखानले हाम्रो भाषालाई महको चाका जस्तो एकदम रसिलो स्वादिलो बनाएको छ। हामीले थोरै भन्दाखेरि धेरै बुझ्छौँ। हाम्रोमा गाउँ खाने कथाहरू छन्। गाउँ खाने कथाले गाउँ त डल्लै खानेकुरा आएन, तर एउटा यसो भन्दाखेरि गाउँ खाने कथाहरू छन्। ती गाउँ खाने कथाहरूबाट पनि हामीले धेरै कुरो सिक्छौँ। यो चिजको बारेमा जान्दछौँ। अरिमोठे निमोठे फुगरे चिज आयो के हो भनेर सोध्छ, होइन? आमा भन्दा छोरी बाठी के हो भनेर सोध्छ।
हो त्यस्तोहरू के अरे गाउँ खाने कथाहरू तपाईँले गाउँ खाने कथाको कम्पिटिसन गर्नुहोस् क्लासमा हो। तपाईँले उखानहरू दिनमा 5-5 वटा लेख्ने गर्नुहोस्, उखान 5-5 वटा लेख्ने गर्नुहोस्। जब तपाईँले पढ्नुहुन्छ, पढेर दिमागमा हाल्नुहुन्छ र सँगसँगै लेख्नुहुन्छ, तपाईँको दिमागमा ठ्याक्क बस्छ। अनि लेख्दाखेरि गल्ती भयो भने नगर्नु, ठक्क डिक्सनरी अगाडि पल्टाउनु, छोटी इकर बडी इकर, छोटो उकर बडो उकर, कहीँ गल्ती छ भने तपाईँले एकपल्ट त्यतिखेर टेस्ट गरेर हेर्नुभयो भने तपाईँलाई जिन्दगीभर बस्छ। म चाहिँ नेपालीको स्पेलिङ कसरी गर्थेँ भने जुन चाहिँ मलाई अप्ठ्यारो लाग्थ्यो त्यो 40 पल्ट लेख्थेँ। त्यो 40 पल्ट लेख्दाखेरि कहिले पनि स्पेलिङ मिस्टेक गरेँ। जुन अप्ठ्यारो लाग्छ त्यसलाई घोटेको घोटे, ठोकेको ठोके, ठोकेको ठोके गर्नुपर्छ। हामीले ठोकेको ठोके गर्नुपर्छ। हिट हिट हिट, त्यहाँदेखि तपाईँको आउँछ। र हामीले जुन चिजलाई अप्ठ्यारो मान्छौँ त्यही चिजलाई मात्रै गरिरहनुपर्छ। त्यसले गर्दाखेरि सजिलो। र लोक साहित्य भनेको चाहिँ लोकमा भएका साहित्यहरू, लोक झङ्कारबाट निस्केका गीतहरू, कथाहरू, कविताहरू, तपाईँको दोहोरी खेल्ने, अब लोक साहित्यमा धान रोप्दा गाउने गीत भयो, मकै गोड्दा गाउने गीत भयो। हाम्रो लिम्बू साहित्यमा मकै गोड्दा गाउने गीत छ, धान रोप्दा धान नाचहरू छ, हाम्रो परेली खेल्दा गाउने गीतहरू छ, हाम्रो धान रोप्दाखेरिको गाउने गीत छ, धानको दाइँ गर्दा गाउनेको गीतहरू छ। ती चाहिँ लोक साहित्यहरू हुन्। ती लोक साहित्यहरूलाई हामीले संरक्षण गर्यौँ भनेदेखि अब सभाई भयो, हाम्रो बिहामा खाडो जग्गाको देख्नु भएको छ होला, यो कतिजना नेपालीहरूको खाडो जगाउँछन्, हो त्योहरू चाहिँ हाम्रो लोक साहित्य हो। त्यतिखेरको लोक साहित्य। बालन भन्ने एउटा नाटक थियो, गीति नाटक हो, त्यो बालन पनि हाम्रो लोक साहित्य हो त्यतिखेर समयको। त्यतिखेर रातभरि बसेर बालन हेर्थे, किनभने कुनै मनोरञ्जनको साधन थिएन। त्यो एउटा नाटकीय भङ्गमा उनीहरूले त्यो बालनलाई गर्थे। मैले एउटा बालनको किताब पनि लेखेको छु। हाम्रो समाजमा त्यति बालनको प्रचलन भएर गएको थिएन, यद्यपि मैले त्यसलाई चाहिँ नेपालीको बालनलाई चाहिँ हिन्दीमा लेखेर हिन्दी साहित्यकारहरूले अर्थात् हिन्दीको समाजले पनि हाम्रो लोक साहित्य बुझोस् भनेर मैले हिन्दीमा पनि त्यो एउटा किताब लेखेको छु। अङ्ग्रेजीमा एउटा टिचर्स ह्यान्डबुक लेखेको छु, ताकि टिचर्सहरूलाई भएका जति पनि रुल्स रेगुलेसन छन् उनीहरूको हातमा हुँदैनन्। एउटै किताबमा मैले कम्पाइल गरेर, जब म शिक्षा विभागमा निर्देशक थिएँ त्यतिखेर मैले एउटा किताब निकालेर टिचरहरूलाई एउटा कोसेली दिइराखेर गएँ। त्यो हामीले जहाँ पनि गए पनि जे पनि हामीले समाजको लागि कन्ट्रिब्युसन गर्न आवश्यकता छ। झन् युवा पिँढीले तिमीहरूले त झन् बेसी गर्न सक्छौ भन्ने मलाई पुरा विश्वास छ। तिमीहरू उत्तेजित छौ, यसरी वेबिनारमा आयौ, हामीसँग वार्तालाप गर्यौ, तिमीहरूले मन लगाएर सुन्यौ मेरो कुरा, त्यसको लागि म बहुत आभारी छु। हजुरलाई धेरै धेरै धन्यवाद। हामी अवश्य गर्नेछौँ। अन्तमा हामीले नसोधेको तर हजुरले भन्न खोजेका केही रहस्यमय कुरा भए भनिदिनुहुन्छ भन्ने हामी निवेदन गर्दछौँ। रहस्यमय कुरा भन्नाले चाहिँ रहस्य भनेको चाहिँ लुकेको कुराहरू, मनभित्रका कुराहरू, भन्न नसकेका कुराहरू। साहित्यमा के रहस्य छ भनेदेखि आफ्नो आफ्नो कुरा छ सबैको। लेखकहरूले आफ्नो गुनासो गर्छन्, पढ्दैनन्। म भन्छु पढ्छन्, तर पढ्ने योग्यको हामीले बनाउनु लेख्नुपर्छ। हामीले आजको आधुनिक युगसँग हामी चल्न सक्यौँ भनेदेखि हामी पछाडि जान्छौँ। र अब आधुनिक विद्यार्थीलाई के को आवश्यकता छ? अब यो कोभिडकै बारेमा पनि हामीले जानकारी लिएर कुनै एउटा कथानक स्थितिमा अर्थात् कवितात्मक उसमा हामीले लेख्यौँ, अर्थात् गजल लेख्यौँ, गीत लेख्यौँ भने कोभिडको बारेमा हामीले जानकारी पाउँछौँ। र यस्तो साहित्यमा कुनै रहस्य त लुकेको छैन। मलाई त्यस्तो रहस्य म छैन। म फ्याक्टमाथि विश्वास गर्छु। जे कुरो छ हाम्रो संसारमा छ, यहाँ जे छ त्यो छ, जे छैन त्यसको आविष्कारहरू हुँदैछ, नयाँ नयाँ पत्तो लाग्दैछ, नयाँ नयाँ चिजहरूको उद्बोधन हुँदैछ। त्यसले गर्दाखेरि म यो रहस्यमय त मलाई केही जस्तो लाग्दैन, हो जस्तो पनि लाग्दैन। र साहित्यमा चाहिँ त्यस्तो रहस्य चाहिँ के लुकेको छ भने अहिले मान्छेहरूले छोटी र बडी एकै हुनुपर्छ हो, अनि त्यहाँदेखि एउटै हुनुपर्छ, नानीहरूलाई सजिलो हुन्छ। सजिलो हिँड्यो भनेदेखि चाहिँ के हुन्छ भने, सजिलो बाटो हिँड्यो भनेदेखि चाहिँ जीवनमा स्ट्रगल जान्दैन। हामी जति अप्ठ्यारो बाटो हिँड्छौँ, जति उकालो हिँड्छौँ त्यति माथि जान्छौँ। यदि हामी ओह्रालो तेर्सै हिँड्यौँ भने हामी तलै हुन्छौँ। जति माथि जान्छौँ त्यति ठुलो परिदृश्य देखिन्छ नानीहरू, बुझ्नु भएन? जति हामी उकालो हिँड्छौँ हामीले जति उता बेसी देख्छौँ। तल रानी पुलबाट जे देखिन्छ, माथि हनुमान टोकबाट त झन् बेसी देखिन्छ नि। वरिपरि पाक्योङ देखिन्छ, तेन्डुङ डाँडा देखिन्छ,
उता यो सबै पारीको राङ्का, लुइङ, पर्बिङ, नर्थ सिक्किमको पार्ट्सहरू देखिन्छ हनुमान टोकबाट। त्यहाँबाट अझै माथि गयौँ भने हामी अझै माथि देख्न सक्छौँ। तर त्यहाँ जानुको लागि हामीले उकालो हिँड्नुपर्छ। उकालो हिँड्ने भरिया यदि ओह्रालो झर्छन् भने त्यो बाटोको दोष हुँदैन नानी हो, त्यो भरियाको दोष हुन्छ। त्यसले गर्दा तिमीहरू जीवनमा उकालो हिँड्दैछौ भनेदेखि तिमीहरू तेर्सोपट्टि खोज्यौ, सजिलो खोज्यौ भने अगाडि जान सक्दैनौ। र भरिया चाहिँ उकालो जति उकालो माथि चढिन्छ त्यति नयाँ दृश्यको अवलोकन हुन्छ। र हामीले नयाँ दृश्यको अवलोकन गर्न आफूलाई शीतलता दिनु, जीवनलाई शीतलता दिनु, हामी माथि चढ्नुपर्छ। जीवनलाई प्रेसर दिनु भने तलै बस्नुपर्छ। जीवन प्रेसर मतलब जीवनमा सङ्कुचित विचारधारा लिएर हामी तलै बस्ने भने हामीले केही देख्दैन। हामी माथि चढ्नुपर्छ र हामी उकालो जाने भरिया हौँ। तिमीहरूले भरिया तलबाट सुरु गरेको छौ। यो एउटा तिमीहरूको जीवनको खुड्किलो हो। हर पाइलाले नयाँ नयाँ दृष्टिगोचर गराउँछ। त्यसले गर्दाखेरि पाइला चल्दै जानुपर्छ। उकालो चरैती भन्ने एउटा उखान छ यो भोजपुरीमा। चल्दै जानुहोस्, हिँड्दै जानुहोस्। र यो थाके, अल्छी लाग्यो, त्यो त यो मनको बह मात्रै हो। मान्छे कहिले थाक्दैन, मन थाक्छ। मान्छेको मन थाक्छ। अल्छी कहाँ लाग्छ? मनमा लाग्छ। त्यो कसको मन हो? मेरो मन हो, तपाईँको मन हो। हामीले अल्छी मान्नु हुँदैन। अल्छी मान्यो भने त जे पनि हुन्छ नि। मैले तपाईँहरूले मलाई आज साहित्यकार मानेर बोलाउनु भयो, तपाईँहरूले मलाई सम्मान दिनुभयो, मान्नुभयो होइन। तपाईँले अल्छीलाई पनि मान्नुभयो भनेदेखि यत्रो समय तपाईँले 40 मिनट अल्छी गरेर बस्नुहुन्छ। 40 मिनट, 50 मिनट, 1 घन्टा। र कुनै चिजलाई चाहिँ अल्छी मान्नु हुँदैन। जाँगरिलो हुनु पर्यो, उद्यमी हुनु पर्यो। यो कुरो चाहिँ के छ भने यो चाहिँ म भित्रबाट आउनुपर्छ। तपाईँहरूलाई एउटा कुरा सिकाउँछु। नेवारी कल्चर तपाईँहरूले जान्नुहुन्छ। नेवारीहरूको आफ्नो कल्चर छ। त्यहाँ एउटा मोह पूजा भन्ने हुन्छ। मोह पूजा भनेको मैले आफैले पूजा गर्नु भनेको। म भित्र लुकेको दिव्य आत्मा, पवित्र आत्मा, म भित्र लुकेको देवता जो छ, म भित्र बसेको छ, त्यसलाई चाहिँ सुरक्षित राख्नु हो। त्यसले गर्दाखेरि मको पूजा गरिन्छ। र तपाईँहरूले किन अनुहार ऐनामा हेर्नुहुन्छ, किन आफूलाई टाइडी बनाउनुहुन्छ भनेदेखि तपाईँले आफैलाई इज्जत गर्नुहुन्छ। त्यसले गर्दाखेरि म जीवनमा अगाडि बढेर उन्नति गरेर समाज र देशको र राज्यको सेवा गर्छु भन्ने मनोभावना हामीले अहिलेदेखि रोप्यौँ बिरुवा भनेदेखि भोलिको दिनमा ठुलो फल्छ। तर रोपेर मात्रै हुँदैन, त्यसमा पानी हाल्नुपर्छ, मल हाल्नुपर्छ, गोड्नुपर्छ, किरा लाग्छ, फटेक्रा लाग्छ, फल्न थालेपछि बाँदर आउँछ, लोथर्के आउँछ। यो सबैको जगडा गरेर हामी अगाडि बढ्दै जानुपर्छ। ठुलो वृक्ष हुन्छ। हामीले सबैलाई शीतलता दिन सक्छौँ, समाजलाई शीतलता दिन सक्छौँ। हजुर धेरै धन्यवाद हजुरलाई। हजुरको बहुमूल्य समय दिएर आजको यो भर्चुअल वार्ताको द्वारा हजुरको बारेमा जान्न पायौँ। यसैले प्राचार्य महोदय एवं सम्पूर्ण तादुङ स्कुलको परिवारको तर्फबाट हजुरलाई कोटि धन्यवाद। तपाईँहरू 37 जना यहाँसँग जोडिनु भएको छ। सबैलाई मेरो प्रेम, सद्भावना, माया छ तपाईँहरूलाई। र तपाईँहरूलाई म यति 37 जनाको लिस्ट मेरोमा आइसकेको छ। म पछि बुढेसकाल हुँदाखेरि तपाईँहरू यहाँ सिक्किमको कोही आइएएस भएको, कोही ठुलो ओहदामा भएको, कोही ठुलो बिजनेस पर्सन भएको, कोही सामाजिक क्षेत्रमा अगाडि बढेको, कोही राजनीतिज्ञ भएर देशको सेवा गरेको, यस्तो म हेर्न पाऊँ भन्ने आशा, भरोसा र आकांक्षा र विश्वास गर्दै म तपाईँसँग बिदा लिन चाहन्छु। धन्यवाद। नमस्कार म्याडम। हजुर सरलाई एकदम है। अब हाम्रो यहाँ सिक्किमको एउटा वरिष्ठ व्यक्तित्व हुनुहुन्छ, बहुमुखी प्रतिभाशाली व्यक्तित्वसँग आज साक्षात्कार गर्न पाउँदाखेरि धेरै खुसी लाग्यो है सर। अनि आगामी दिनहरूमा पनि सरसँग फेरि यसरी साक्षात्कार हुन पाउँछु कि भन्ने हामी आशा राख्छौँ। र अन्तमा हाम्रा संसदीय ढकाल वरिष्ठ साहित्यकारलाई सम्पूर्ण विद्यार्थीको तर्फबाट अभिवादन रखाउँदै हाम्री स्कुलकी प्राचार्य महोदयबाट केही वक्तव्य राख्न हुनको लागि उहाँलाई म निम्ताउँछु। सर्वप्रथम हाम्रो एसटी ढकालज्यू सरलाई आफ्नो व्यस्ततालाई पन्साएर हामी माझ आएर यति मिठो कुरा राखिदिनु भयो। हाम्रो नानीहरू अवश्य पनि तपाईको यो वार्तापछि धेरै नै प्रेरित भए
र हौसला बढाइदिनु भएकोमा हाम्रो स्कुलको तर्फबाट तपाईँलाई धेरै धेरै धन्यवाद। र अर्को कुरा सर, जुन चाहिँ तपाईँले यो अब हाम्रो टिचर्स ह्यान्डबुक जुन चाहिँ तपाईँले एउटा बनाउनु भएको छ, जुनलाई तपाईँले इजी वेमा त्यसले ट्रान्सलेसन गरिदिनु भएको छ। अहिलेसम्म पनि हामी धेरै धेरै इक्जाम्सहरूतिर पनि त्यसकै सहारा लिएर हामी कति कुरा इक्जाम्सहरू हामी बस्छौँ सर। मिठो मिठो कति छ हाम्रो साहित्यमा पनि, अब सबै अङ्ग्रेजी नै हुनु खोज्छन् सर, तर अङ्ग्रेजी हुनु गल्ती होइन, तर आफ्नो साथसाथै आफ्नो जुन चाहिँ भाषा छ, आफ्नो साहित्य छ, त्यसलाई पनि हामीले अगाडि जगेरा गरेर लानु सकेनौँ भने हामीले यो अङ्ग्रेजीमा अगाडि बढेको हाम्रो कुनै पनि फाइदा म देख्दिनँ। हामी अङ्ग्रेजी भैटो पलेर आफ्नो सबै वेशभूषा बिर्सेर सबै कुरा बिर्सेर कुद्ने पनि भइसकेका छन् कतिजना नानीहरू। र यति साह्रो आजभित्र यो समय चाहिँ एकदमै म जुन चाहिँ अहिले ढकाल सरले मलाई यहाँनिर ट्रेन गर्न लगाउनु भयो, तपाईँको यो उपस्थितिमा यति साह्रो मजा आयो सर, यति साह्रो मजा आयो। एक दिन सायदै तपाईँलाई तपाईँको समय छ भने सिचुएसन नर्मल हुँदाखेरि हाम्रो स्कुलमा पनि एक दिन एउटा पौष्ट गरिदिनुहोस् भनेर म एउटा बिन्ती चढाउँछु सर। हाम्रो अरू नानीहरू पनि तपाईँको धेरै धेरै कुराहरू सुनुन् सिकुन् सर। अन्तखेरि हाम्रो साहित्यमा हाम्रो संस्कृतिमा कति पछौटे भएर गएको छौँ र जो जति हामीले अहिलेसम्म हामीले सायद जगेरा गर्नु सकेछौँ, सुरक्षा गरेर राख्न सकेका छौँ, त्यो हजुरहरू जस्तो वरिष्ठ साहित्यकारको नै सायद योगदान हो भनेर म यसमा एकदमै विश्वास मान्छु सर। किनकि हामीले नै जगेरा गरेनौँ भने हाम्रो केटाकेटी भोलिको दिनमा छ अहिले कोदालो र काँटा पनि चिन्नु छोडिसकेका छन्, कच्यारा के अरे त्यो खुर्पा चिन्नु छोडिसकेका छन्। धेरै धेरै यस्तो कुराहरू छ सर। अन्त तपाईँ एक दिन हाम्रो स्कुलमा आइदिनुहोस्, पौकष्ट गरिदिनुहोस्, तपाईँको समय दिनुहोस्, सबैले तपाईँको ज्ञानबाट हामीले धेरै कुरा सिकौँ भन्ने तपाईँलाई यति रिक्वेस्ट गर्दै फेरि पनि तपाईँलाई धन्यवाद टक्राउँदैछु सर। बहुत बहुत धन्यवाद। श्रद्धेय साहित्यकार एसडी ढकालज्यूलाई धेरै धेरै धन्यवाद, साधुवाद छ। र अहिले नानीहरू हाम्रो अघि 52 जना पुगेको थियो, अहिले 45 जना हामीहरूसँग छन्।